नमस्कार पुस्तान्तरण कि पुरातन शक्तिको निरन्तरता नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोटा नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनमा नयाँ नेतृत्व को आउने कस्तो नेतृत्वले नेपाली कङ्ग्रेसलाई अबको राजनीतिक दिशामा अगाडि बढाउँछ यो अहिले यसै भन्न सकिने अवस्था छैन पाँचजना उम्मेद्वार सभापतिको उम्मेद्वारकोमा मैदानमा उपस्थित भइसकेका छन् यसमा नयाँ अनुहार त देखा परेको छैन पुरानै अनुहारहरू देखा परेको छ र पनि अहिलेकै सभापतिको निरन्तरता हो कि नयाँ पुस्तालाई चाहिँ अहिले नेपाली कङ्ग्रेसले ल्याउन खोजिरहेको छ यो नेपाली कङ्ग्रेसभित्र बहसको विषय पनि भइरहेको छ र विभिन्न पदाधिकारीका उम्मेदवार र केन्द्रीय सदस्यहरूले अहिले आफ्नो पक्षमा मत माग्नको लागि यतिखेर विकृति मण्डपमा उपस्थित भइरहेका छन् आफ्नो पक्षमा प्रभाव पार्नको लागि नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्नुपर्छ नेपाली कङ्ग्रेसको भविष्य नेपाली कङ्ग्रेस सुध्रिएको कङ्ग्रेस कसरी हुन्छ यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले निम्ताएका छौँ स्टुडियोमा नेपाली कङ्ग्रेसका कैलालीका क्षेत्रीय सभापति नि... जुन निवर्तमान क्षेत्रीय सभापति दिनेश राज जोशी यतिखेर हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद अब नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन एउटा चाहिँ नेपाली कङ्ग्रेसले नारा के लगाएको छ उत्साह एकता र रूपान्तरण भनेको छ अहिलेको जुन यो घटनासम्म आइरहँदाखेरि पाँचजना उम्मेद्वार सभापतिको आकाङ्क्षी भइरहँदाखेरि दाबी प्रस्तुत गरिरहँदाखेरि अहिलेको कङ्ग्रेसले लिएको एकता यो उत्साह र रूपान्तरण सही बाटोमा अगाडि बढिरहेछ काङ्ग्रेस एउटा देशको जिम्मेवार पार्टी हिजोको दिनदेखि नै अब अहिले संविधान निर्माणदेखि लिएर संविधान कार्यान्वयन गर्ने पक्षमादेखि लिएर पार्टीलाई एकताबद्ध बनाउने सन्दर्भमा यो देशमा विभिन्न पार्टीहरू फुटिरहेको अवस्थामा पनि काङ्ग्रेस एकजुट भएर आएको अवस्था छ त्यस कारणले गर्दाखेरि यो अब आउने नेतृत्व काङ्ग्रेसलाई सबल सुदृढ र बलियो बनाउँछ भन्ने हामी पूर्ण विश्वास त छौँ तर बुल बलियो त कसरी देखियो र एउटा चाहिँ एकता भनेको कङ्ग्रेसले आफ्नै पार्टीका जुन वरिष्ठ नेतालाई पाखा लगाउने काम गरिरहेको छ जुन उम्मेदवारको दाबी र एउटा एकता एकत्रित एक भावना बोकेको वरिष्ठ नेता रामचन्द्र पौडेलले जुन सम्बोधनका क्रममा आँखाबाट आँसु झारेको कुरा यहाँले बेर्च्नु भएको छैन होला होइन यसले गर्दाखेरि कङ्ग्रेसमा एकता छ कि यो चाहिँ अझ तितरभित्र हुनु खोजिरहेको छ काङ्ग्रेसमा एकता छ किनभने हिजोको एउटा कुरा नेतृत्व रूपान्तरण गर्दाखेरि उहाँले पनि अब नयाँ नेतृत्वलाई नै साथ दिइराख्नु भएको छ धेरै विगतदेखि हाम्रो सम्मानित आदरणीय वरिष्ठ नेता यो देशलाई चाहिने उहाँको खाँचो छ अझै पनि पार्टीमा उहाँले फेरि पनि योगदान गर्नुहुनेछ उहाँ जस्तो नेता हामीलाई अझै पनि खाँचो छ तर अहिले नयाँ पुस्ताहरू नयाँ युवाहरू पनि केन्द्रीय नेतृत्वमा आइरहेको अवस्थामा र केही केही कुराहरू त अब पार्टी सुदृढ बनाउँदाखेरि बलियो बनाउँदाखेरि अप्ठ्यारो पर्ने परिस्थिति आयो होला त्यसमा हुन त अब हिजो हिजो मात्र पनि बेलुका सभापति शेरबहादुर श्रेबहादेव बोराटार पुगेर आफ्नो पक्षमा सहयोग गर्नको लागि पार्टी सभापतिले आग्रह गरेका छन् अनुनय विनय गरेका छन् र आजै मात्र पनि हेर्ने हो भने सभापति देउबाको एउटा भना आइरहेको छ अब यो महाधिवेशनमा चाहिँ मलाई हराइयो भने प्रधानमन्त्रीबाट पनि मलाई पाखा लगाउँछन् र यो देशमा जुन खालको राजनीतिक अहिले विचलन देखा परेको छ यसमा झन् भाँड हुन्छ भने उहाँलाई पार्टी भन्दा पनि आफू प्रधानमन्त्री हुन्छ कि हुन्न भन्ने चाहिँ चिन्ता रहेछ नि शेरबहादेवालाई होइन उहाँले शेरबहादेवाजी आदरणीय नेता शेरबहादेवाजीको कुरा के छ भन्नुहुन्छ भने उहाँले हिजो संविधान कार्यान्वयन गराउने पक्षमा काम गर्नुभयो त्यसमा चाहिँ कम्युनिस्टहरूको अप्राकृतिक गठबन्धनको कारणले गर्दा पार्टीमा हार भए पार्टीले हारे तापनि हाम्रो जो मत छ त्यो चाहिँ पपुलर मतहरू यथावत नै थियो र त्यसमा समाविसा समावेशीको आधारमा अथवा समानुपातिक समानुपातिकतर्फ हामीले मत आएकै थियो र बलियो बनाउनको लागि यो जाने सङ्गठनलाई बलियो बनाउनको लागि विभिन्न पार्टीहरू अहिले फुटे कम्युनिस्टहरू फुटेर गए सारा कुरा भए उनीहरू अप्राकृतिक गठबन्धनको कारणले गर्दाखेरि चुनावमा हाम्रो त्यति बेला हार भए तापनि अहिले पार्टीलाई एकताबद्ध या यो अवस्थासम्म पुर्याउनको लागि जुन जाने श्रेर्वाद सम्माननीय प्रधानमन्त्री शिव देवाजीले जुन भूमिका खेल्नुभएको छ उहाँको आवश्यकता अझै पनि जाने यो देशलाई छ भन्ने महसुस भनेको नेपाली कङ्ग्रेसले लिएको अब सबैले चाहिँ आफ्नो तर्फबाट दाबी त प्रस्तुत गरिहाल्छन् पार्टी सभापति वर्तमान पार्टी सभापति सभापति एकपटकका लागि फेरि पनि मलाई जिताउनको लागि उनले अनुरोध गरिरहेका छन् आग्रह गरिरहेका छन् अब कतिपय अवस्थामा चाहिँ परीक्षण भइसकेको र पार्टीलाई नेतृत्वबाट यो पार्टीलाई अगाडि बढाउनको लागि चलायमान बनाउनको लागि चाहिँ पार्टी, पार्टी, पार्टी सभापतिले अब काम गर्ने छाडका देख्दैन उहाँले चाहिँ विशेष गरेर चाहिँ नेपाली कङ्ग्रेसको जुन एउटा चाहिँ जरा छ त्यो जरालाई नै कमजोर बनाउनुतर्फ चाहिँ पार्टी सभापति लाग्यो भन्ने अर्को पक्षको आरोप रहेको छ होइन त्यो यसमा चाहिँ अहिले अब पार्टीमा आफू नेतृत्व आउनुको लागि विभिन्न किसिमका कुराहरू लिनु स्वाभाविक कुरो हो यसलाई झन् पार्टीलाई जाने नेताहरूमा त्यस्तो आउने स्वाभाविक कुरो हो तर मैले आफ्नो तर्फबाट भन्नुपर्दाखेरि के के छ भन्नुहुन्छ भने जुन चाहिँ नि एउटा पार्टीलाई अहिलेको अवस्थामा शेर्बहादेवीको एकदम खाँचो छ किनभने एकातिर वरिष्ठ नेता पनि पाखा लागेको अवस्था र फेरि उहाँ जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको नेता फेरि पनि झन् अहिलेको अवस्थामा हार्नु भनेको देशलाई झन् दे नेपाली काङ्ग्रेस पार्टीका लागि दुर्भाग्य नै हुन्छ जस्तो लाग्छ मलाई भनेको तपाईँले शेरबहादुर देवबाको पक्षमा ओकालत गरिरहँदाखेरि जुन बेलामा शेरबहादुर देवबाले पटक पटक प्रधानमन्त्री हुँदाखेरि कुनै पनि सिन्को नभाचेको उदाहरण प्रस्तुत गरिरहँदाखेरि फेरि पनि त्यही व्यक्तिलाई चाहिँ हामी परीक्षणको रूपमा चाहिँ प्रयोग गरिरहँदाखेरि यसले नेपाली कङ्ग्रेसलाई बनाउन खोजिरहेछ कि बिगार्न खोजिरहेछ भन्ने बहस त छिटिरहेछ फेरि नेपाली काङ्ग्रेसको अहिले शेरबहादिवालीले संविधान कार्यान्वयन गर्ने पछिदेखि लिएर त्यसपछि तपाईँको के अरे यो विभिन्न पार्टीहरूलाई एकताबद्ध गर्नेदेखि लिएर त्यो बेलामा संविधान निर्माण हुँदाखेरि पनि धेरै पार्टीहरू जस्तै मधेसवादी दलहरू पनि समावेश भएको थिएन वा मधेसवादी दललाई मिलाउनेदेखि लिएर अहिलेसम्मको यो जाने गठबन्धनमा पनि एक किसिमको नेतृत्वदायी भूमिका पार्टीलाई सबल बनाउने काम शेरबहादुरबाबाट भएको छ अब अहिले एक एउटा एकमाना सरकार नेपाली काङ्ग्रेसको नभए नभएको अवस्थामा पनि एउटा सुदृढ र सक्षम तरिकाले जाने पार्टीलाई बलियो बनाउनका साथै देशलाई पनि एक किसिमले निकास दिएको अवस्था छ र अरू पार्टीहरूले पनि एक एक किसिमले भन्नुपर्दा अदालतमै लाइन लागेर शेरबहादेवाको लाइनै बनाउनु पर्छ भनेर अदालतमै लाइन लगाएका छन् भने त्यस्तो किसिमको जाने एउटा शेरबहादुर देवबाजीको छवि भएको कारणले त्यो त शेरबहादुर देव संसद दलको नेता हो अर्को नेताले चाहिँ त्यसमा उम्मेदवार दिन पनि पाउँदैन अरूलाई चाहिँ ल प्रधानमन्त्री बनाइदियो भन्न नि पाइएन सेवा ठाउँमा अर्को ठाउँ अर्को मान्छेलाई उपस्थित गराउन मिलेन त्यो त परिस्थिति जन्ने अवस्थामा एउटा न एउटालाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने अवस्था थियो त्यसको उम्मेदवार भनेको कङ्ग्रेसका नेता संसद दलका नेता शेरबहादुर देवबा थिए हजुर त्यसको सट्टामा अरू हुन्थ्यो भने अरू पनि हुन्थ्यो होला नि होइन ना। भनेको यो त परिस्थिति जाने अवस्थामा भयो अहिले चाहिँ नेपाली कङ्ग्रेसले जुन एउटा नीति बोकेको छ जुन सिद्धान्त बोकेको छ महाधिवेशनमा त ते त्यसबारेमा कुनै पनि छलफल भएन तपाईँहरूले सुझाव दिन ठाउँ पाउनु महाधिवेशन <laughs> मा अब अहिले चाहिँ पार्टीले यत्रो महाधिवेशन आयोजना गरिरहेछ तर त्यहाँ कार्यकर्ताको कुनै पनि समीक्षा चाहिँ बैठक चाहिँ हुन सकेन हाम्रो हा। ने के छ भन्नुहुन्छ भने वडादेखि लिएर नगरदेखि लिएर गाउँपालिकादेखि लिएर हर ठाउँबाट प्रतिनिधिहरू चुनिएर आएका छन् छानिँदै छानिँदै कार्यकर्ताहरू वडाबाटै नै एक किसिमले चाहिँ बस छानिँदै छानिँदै प्रजाति प्रक्रियाबाट वडाबाटै नै कार्यकर्ताहरू छानिएर आएका छन् र प्रत्येक ठाउँमा हाम्रा महाधिवेशनहरू वडादेखि लिएर नगरदेखि लिएर गाउँपालिकादेखि लिएर प्रदेश क्षेत्र जिल्ला हुँदै हुँदै सबै ठाउँमा महाधिवेशन एक एक किसिमले चाहिँ कार्यकर्ताहरूले चाहिँ त्यो एउटा बहसहरू त्यो त विभिन्न ठाउँमा क्षेत्र था। प्रदेशबाट चाहिँ तपाईँहरूले प्रतिनिधि छानेर छनौट गर्नुभयो होइन त्यसमा पनि अब कतिले त ह्विप जारी गरे जस्तो फलानुलाई चाहिँ जिताउनु भने लिस्टै तपाईँहरूले वितरण गर्नुभयो यो यो ठाउँमा चाहिँ टाँचा लाउनु भने तपाईँले त्यसरी प्रस्तुत गर्नुभयो त्यहाँ त विचार तपाईँहरूले त गाउँठाउँमा त कुनै पनि यो कङ्ग्रेसको नीति र सिद्धान्त यो छ भनेर लानु सक्नु भएन सबैलाई चाहिँ तपाईँले भोटिङको लिस्ट दिनुभयो त्यो लिस्ट अनुसारको छा पानी अब के के कुराहरू त्यसमा चाहिँ नेतृत्व परिवर्तन गर्ने कुराको सवालमा के के भएका छन् त्यसमा जस्तै म पनि म आफ्नै कुराहरू पनि गर्दाखेरि मेरो क्षेत्रमा जिल्लामा के के अब जता जतातिर भनौँ क्षेत्रको अथवा त्यो ठाउँमा नेतृत्व हत्याउनका लागि यो एउटै मात्रै भन्दैन नेतृत्व हत्याउनका लागि अप्राकृतिक तरिकाका जाने गठबन्धन भएका छन् पार्टीभित्रै पनि त्यसमा चाहिँ स्वाभाविक कुरा हो यहाँले भन्नुभयो कुरा अन्तर्घात र राजनीतिक हिंसा चाहिँ अहिले पनि नेपाली काङ्ग्रेसमा जिउँदैछ एउटाले चाहिँ शक्तिले चाहिँ सबैलाई पाखा लगाउन सक्ने सामर्थ्य राख्छ भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसले अहिले पनि प्रस्तुत गरिरहेको छ सर नेपाली काङ्ग्रेस भन्दा पनि एउटा के के जो हिजोका दिनमा परिवर्तन नचाहनेहरू के अरे यो राजनीतिक रूपले राजनीतिक रूपमा चाहिँ नै अर्को युवा नेतृत्व नआओस् भन्न चाहनेहरू परम्परावादी सोच भएका नेतृत्वको विकास गर्न नचाहने यी व्यक्तिहरू सबै ठाउँमा छन् जताततै छरिएर रहेका रहे छन् उनीहरूले नेतृत्वको विकास पनि हुन दिँदैनन् त्यो स्वाभाविक कुरो हो त्यसलाई चाहिँ नै अब हामीले त्यसलाई चिर्दै ल्याउनुपर्छ स्वाभाविक रूपमा के छ भन्नु भने काङ्ग्रेसमा एक किसिमले अहिले जीवन्तता त ठाउँ ठाउँमा जो हिजोको दिनमा खास कार्यकर्ताहरू काम गर्ने कार्यकर्ताहरूको अवमूल्यन त भएकै छ त्यो तु, त्यो कुरा स्वाभाविक जताबाट पनि भएको होला त्यो भनेको नेपाली कङ्ग्रेसमा एउटा क्रियाशील कार्यकर्ताले आफ्नो नेता छान्नको लागि पनि यो धनसँग जोडेर आर्थिक प्रलोभनमा परेर होइन आर्थिक चलखेल अन्त अन्तर्गत रहेर नेतृत्व छान्नपट्टि चाहिँ ऊ लालायत हुन खोजिरहेछ अहिले पछिल्लो समयमा अब के छ भने पार्टीमा Uh, महामानव बिबी कोराले के भन्नुभएको थियो भने पार्टी जब नेतृत्वमा आइसकेपछि चिल्ला गाडी भएका सुकिला मुकिलाहरू राजनीतिमा हाबी हुनेछन् र वास्तविक कार्यकर्ता जो जाने खाटी कार्यकर्ता हुन् तिनीहरूले जाने त्यो ती कार्यकर्ता तिनीहरूका विरुद्धमा फेरि सङ्घर्ष गर्नुपर्नेछ भन्ने खालको जो उहाँले भन्नुभएको थियो त्यो वास्तवमा छ अहिले पनि एकदम नवधनाड्हरू प्रवेश भएका छन् एक्कासी जाने चुनावको बेला मात्रै उपस्थित देखाउने देखाउने र पार्टीको महाधिवेशनको बेला मात्रै उपस्थित देखाउने यस्ता किसिमका प्रवृत्तिहरू हाबी भएका छन् भनेको नेपाली काङ्ग्रेसले त्यस्तो प्रवृत्तिलाई किन पाखा लाउन सक्दैन किन काखी चापिरहेको छ किनभने त्यसलाई नेपाली काङ्ग्रेस त नेपाली त्यस्तो प्रवृत्ति भएका व्यक्तिहरूलाई वास्तवमा चाहिँ अहिले हाबी भएका छन् फेरि अब तिनीहरूलाई जनताले पनि अलिक चिनेका छन् बिस्तारै बिस्तारै केही कुराहरू यो कुराहरू त छ वास्तवमा यो यो यसमा चाहिँ म सहमत छु जो वास्तविक कार्यकर्ता यो नेतृत्वमा चाहिँ आउने ने त अनि हिजो काङ्ग्रेसलाई माया गरेको काङ्ग्रेसलाई अप्ठ्यारो पर्दाखेरि काङ काङ्ग्रेसलाई चाहिँ अप्ठ्यारो पर्दाखेरि साथ दिने कार्यकर्ताहरू र एक्कासी अवसरवादीहरू ती यिनीहरू छुट्याउन जरुरी छ भनेको तपाईँले चाहिँ अब कैलालीमा जसरी क्षेत्रीय सभापतिको रूपमा कैलाली चारमा आफ्नो उपस्थिति देखाउनु देखाउनुभयो र अहिले निवर्तमानको रूपमा तपाईँ कार्यरत हुनुहुन्छ कङ्ग्रेसको एउटा निकै लामो समयदेखि तपाईँ क्रियाशील नै हुनुहुन्छ यो चौधौँ महाधिवेशन आयोजना गरिरहँदाखेरि अहिलेको नेतृत्वमा चाहिँ खासमा अब नेपाली कङ्ग्रेसलाई दोहोऱ्याउनको लागि नेपाली कङ्ग्रेसलाई चाहिँ एक ढिका बनाउनुको लागि र आउने चुनावमा चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ बहुमत सिद्ध गर्नको लागि अहिलेको जुन यो जोड घटाउ अहिले भइरहेछ नि यो उत्साह चाहिँ तपाईँले कस्तो देख्नु भएको छ यसले नेपाली कङ्ग्रेस कतातर्फ उन्मुख गराउँदैछ तपाईँले के पाउनुभयो कैलालीबाट भेकुटी मण्डलसम्म आइरहँदाखेरि कार्यकर्ताहरूमा तपाईँका सहपाठीहरूमा के पाउनुभयो एउटा कुरा के छ भने नेतृत्व चुनाव भइसकेपछि प्रज्ञागत रूपमा चुनावमा भइसकेपछि एउटा कुरा के छ भन्नुहुन्छ भने चुनावमा हार हुन्छ जित हुन्छ ए पछिले जित्ने हो तर त्यसलाई हारे पछिले पनि सहजै स्वीकार गर्नुपर्छ सहजै स्वीकार गरेर जो साथी जितेको छ त्यसलाई सहज रूपले दिने काम गर्ने वातावरण उसलाई चाहिँ सहयोग गर्ने वातावरण बनाउनुपर्छ फेरि पनि मैले तपाईँलाई रामचन्द्र पौडेलकै भनाइतर्फ इङ्गित गर्न चाहन्छु रामचन्द्र पौडेल के भन्दै हुन्छ भने यो अहिलेको महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा हुने मैले देखिनँ त्यही भएर म यो चुनावी प्रतिस्पर्धाबाट अलग रहेँ भनेर उहाँले त्यो खालको अभिव्यक्ति दिनुभयो एउटा जिम्मेवार व्यक्तिले निष्ठाको राजनीति गरेका रामचन्द्र पौडेल पटक पटक जुन उहाँले चाहिँ प्रधानमन्त्री बन्ने एउटा चाहिँ आफ्नो चाहना थियो त्यो चाहना नै पुरा गर्न सक्नु भएन र अहिले पार्टी सभापति बन्नको लागि उहाँलाई धेरै जोड बल गरिएको थियो तर पनि उहाँकै गुटबाट चाहिँ उहाँलाई अन्तर्घात भयो र उहाँले बाध्य भएर पार्टी सभापतिको आफ्नो उम्मेदवारलाई थाँती राखेर रा। यो प्रतिस्पर्धाबाट अलग हुनु पर्यो हु। यो भनेको नेपाली कङ्ग्रेसले एउटा निष्ठाको राजनीति अप्नाउनेलाई चाहिँ पाखा लगाउन खोजिरहेको छ भन्न मिल्छ कि मिल्दैन अब विगतमा पनि यस्ता उदाहरण छन् यहाँलाई म भन्न चाहन्छु हाम्रो सर्वोच्च नेता गणेश सिंह पनि पार्टीबाट एकदम बाहिरिनु भएको थियो त्यो बेलामा त्यसपछि सन्त नेता कृष्णप्रसाद भट्टराई पनि बाहिरिनु भयो र अहिले हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूको पनि एक किसिमको त्यो अलि त्यो वक्तव्य आएको छ तर उहाँले यो काङ्ग्रेसलाई बच बचाउनका लागि अझै सुदृढ भएर पार्टीलाई चाहिँ बलियो बनाउनका लागि लाग्नुपर्छ जस्तो मलाई लाग्छ र यी कुराहरू विगतमा पनि भएका हुन् र यी कुराहरू विगतदेखि चलिआएका कुराहरू भएर हामीहरू जस्तो कार्यकर्ता जो चाहिँ पार्टीमा निरन्तर लागेका छौँ एउटा पार्टी भनेर सङ्गठन बनाउनपछि लागेका छौँ हामीहरूको लागि पनि एक किसिमले चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो त्यो किसिमले झन् ऊर्जा एक किसिमको जाने उहाँहरू जस्तो नेताले पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने भावनामा जान्छु एउटा व्यक्तिले चाहिँ त्याग गरिरहनु पर्ने अर्को व्यक्तिले चाहिँ त्यही त्यागबाट चाहिँ लाभ लिइरहनु पर्ने अनि यस्तो अवस्था त कङ्ग्रेसमा देखा पऱ्यो नि होइन एउटा व्यक्तिले चाहिँ त्याग देखाइरहनु पर्ने अब किनभने पार्टीलाई जोगाउनु छ रामचन्द्र पौडेलको त्यही नै हो अभिव्यक्ति त पार्टीलाई जोगाउनको लागि उहाँले जुन प्रकारको त्याग देखाउनुभयो तर अरूले त त्याग देखाउन सकेनन् अरू त पदमै लोभ देखाउनपट्टि लालै भए अब यसो त अवसरवादीहरूको र पार्टीलाई बचाउने पार्टीलाई माया जस जसले आफ्नो के के की, हुन्छ माया हुन्छ नि एक किसिमको माया भन्ने कुरो पार्टीका साधारण कार्यकर्ता हिजोका दिनमा गाउँमा बसेका कार्यकर्ताहरू छयालिस सालको आन्दोलनको परिवर्तन गरेका बासठी त्रिसठी सालमा पार्टीलाई जाने गरेका हिजोका जाने शहीदहरू छन् जो छन् नि उहाँहरूको परिवार अन्य कुराहरू प्रत्येक बेलामा पनि एउटा एक्कासी चाहिँ अवसरवादीहरू हामी हुन्छ त तर हामीहरूले त्यसका बावजुद पनि हिजोका त्याग निष्ठा जो चाहिँ पार्टीमा जाने गरेका नेताहरूले गरेका उहाँहरूले गरेका त्याग निष्ठाको कारणले गर्दा पार्टी बेगेको हिजोका दिनमा के अरे यो नेपाली काङ्ग्रेसमा के छ भन्नुहुन्छ भने निष्ठावान कार्यकर्ता पनि छन् र नेतृत्व हत्याउने कुरामा जसै अघि यो प्रति स्वच्छ प्रतिस्पर्धा नहुने देखेर बाहिरिए भन्ने खालको जो टिप्पणी छ उहाँले बाहिरिनु हुँदैन जस्तो लाग्छ मलाई सत्य प्रतिस्पर्धाका लागि उहाँले प्रयास प्रयासरत हुनुपर्छ जस्तो लाग्छ मलाई भनेको अब अहिले चाहिँ नेपाली कङ्ग्रेसले जुन सिद्धान्त बोकेर अगाडि बढेको छ नेपाली कङ्ग्रेसको इतिहासहरू नै पचहत्तर वर्षको इतिहास बोकेको नेपाली कङ्ग्रेसले चौधौँ महाधिवेशनमा आइरहँदाखेरि एउटा त कङ्ग्रेसले रूपान्तरण अब कङ्ग्रेसलाई चाहिएको छ भन्ने खाँचो उसले औँलाइरहेको छ अर्को भनेको चाहिँ एउटा चाहिँ नेपाली कङ्ग्रेस जहिले पनि पुरातन शक्तिबाट चाहिँ अगाडि बढिरहेको एउटा पुस्तान्तरणमा चाहिँ ऊ अगाडि बढ्न नचाहेको पार्टीको रूपमा पनि देखा परेको छ अहिले हेर्ने हो भने पदाधिकारीदेखि लिएर केन्द्रीय तहका अनुहार हेर्ने भने यो नयाँ पुस्तालाई चाहिँ उसले अँगाल्न नसकेको जस्तो पनि देखिएको छ यहाँलाई चाहिँ के लाग्छ नेपाली कङ्ग्रेस चाहिँ पहिलेकै पुरातन शक्तिमै ऊ चाहिँ रमाउनु खोजिरहेछ कि पुस्तान्तरणमा पनि अलिकति अगाडि बढ्न सकिरहेछ होइन पुस्तान्तरण त आफैमा नेतृत्व सिर्जना हुने कुरो हो नि नयाँ पुस्ता पनि कसै न कसैको पुच्छर भएर हिँड नि त यो लिडरसिप भन्ने कुरा गुटबन्दीमै हिँड रहेछ नयाँ पुस्ता पनि कसै न कसैलाई समातेरै हिँडिरहेछ आफैमा नेतृत्व विकास भन्यो भने कसैले कसलाई दिइदिने नेतृत्व कसैले कसलाई दिने त त्यो त्यो विकास अब नयाँ पुस्ताको पनि हेर्ने भने कहिले कतैपट्टि कहिले कतैपट्टि कहिले कतैपट्टि कसलाई विश्वास गर्ने भन्ने खालको कुरो छ नि त्यसले गर्दाखेरि पुस्तान्तरण आफैमा आउने कुरो होइन पुस्तान्तरण लिनका लागि सक्षम नेतृत्व बनाउनका लागि कसले कसलाई दिन्छ नेतृत्व आवश्यकता हो नेतृत्व भन्ने आवश्यकता हो नि त जस्तै मैले अब शेरवाध्यायको कुरा गर्दैछौँ हामी सेरवाध्यायको अब यो हिजोको दिनमा नेपाली काङ्ग्रेसको नि जो रूपान्तरणका कुरा छन् पार्टीले रूपान्तरण गरिसकेका छन् सबै ठाउँमा चाहिँ यो हाम्रो झन् दलित जनजाति खस आर्य संविधानमा भएका जो कुराहरू छ सम्पूर्ण झन् हाम्रो अहिले झन् पार्टीमा पनि त्यही लागू भइसकेका भने भनेको यसलाई चाहिँ यहाँले रूपान्तरणको रूपमा लिनुभयो रूपान्तरणै छ रूपान्तरण त भयो तर पुस्तान्तरणको सन्दर्भमा चाहिँ अझै पनि यो सत्तरीभन्दा बढी उमेरका व्यक्तिहरूले चाहिँ त्यो भाग चाहिँ ओगटिरहनु ओगटिरहनुपर्ने नयाँ पुस्तालाई चाहिँ त्यो अवसर ठाउँै दि दिन नहुने त्यो खालको सोच चाहिँ नेपाली कङ्ग्रेसले किन भन्यो हुन त अर्थ राजनीतिक दलमा त्यो त्यो त हाबी नै छ होइन तर पनि कङ्ग्रेसको एउटा चाहिँ पुरानो पार्टीको जुन नेपाली कङ्ग्रेसको विरासत छ यो विरासतलाई जोगाउनको लागि जसरी अहिले छिन्नभिन्न भएको जस्तो पनि देखा देखा परिरहेको छ यो अहिलेको महाधिवेशनले नेपाली कङ्ग्रेसलाई भन्दा पनि यसले अब प्रतिशोधको भावना नेपाली कङ्ग्रेसले लिन्छ कि भन्ने त्यस्तो खालको पनि हामीले विश्लेषणात्मक कुराहरू सुन्दै आइरहेका छौँ यहाँलाई चाहिँ त्यस्तो लागिरहेको छ कस्तो अब यो पुस्तान्तरण के अरे यो नयाँ युवाहरूको नयाँ युवाहरूको कुरा के छ भन्नुहुन्छ भने अब जस्तै अब जो मुभसलमा देखिएका जो नेतृत्ववर्ग छन् ने युवाहरूमा उहाँहरूले आफैले पनि एक किसिमले चाहिँ या त युवाहरूलाई नै उठाउनु पर्थ्यो सबै कसै न कसै पछाडि झुँडिरहेको छ नि त कोही महामन्त्रीमै मात्र किन्नु झुन्नु पर्याएको थियो त उहाँले नयाँ नेतृत्व विकास गर्नका लागि सभापति हुने महामन्त्री हुने सह महामन्त्री हुने नेतृत्व वर्गबाट चाहिँ उहाँहरू नयाँ पुस्ताले लिइदिया भए हुन्थ्यो नि त उहाँहरूले कसै न कसैको पछाडि भएको छ त्यसले गर्दाखेरि पुस्तान्तरण कसैलाई भन्ने त जस्तै नयाँ अहिले देशमा देखेका नयाँ अनुहारले आफैमा चाहिँ सभापति महामन्त्री सहमहामन्त्रीदेखि लिएर पदाधिकारी केन्द्रीय सदस्यको सम्पूर्ण चयनै गरिदिया भए पनि हुन्थ्यो नि त त्यस कारणले गर्दाखेरि नेतृत्व रूपान्तरण गर्नका लागि कसै न कसैको पछाडि जुडिराख्नुपर्ने परिस्थिति पर अहिले नै अनि कसले कलाइदिने त नेतृत्व आफैले विकास गर्नुपर्छ भनेको कसैले कराइ अहिले अरूले दिने भन्दा पनि आफैले नेतृत्वको विकास गर्नु पर्यो जुन अहिलेका पदाधिकारीको उम्मेदवारको अनुहार हेर्ने हो भने यसलाई चाहिँ तपाईँले ठिकै मान्नु भएको छ होइन अहिलेको पदाधिकारीमा त यसो छ नि पदाधिकारीमा त्यही त मैले भने जस्तै निश्चित नेतृत्वको लागि युवाहरूको कुरा आयो नि त युवाहरूमध्येबाट जति युवाहरू छन् कसै न कसै टिमबाट महामन्त्री सहमहामन्त्रीमा मात्रै आउनुभयो नि त उहाँहरू उहाँहरूले एउटा सभापति भएर अनि महामन्त्री भएर सह महामन्त्री एउटा युवाको टिम बनाइदिए पनि हुन्थ्यो नि त त्यो त अब नेतृत्वले दिनै दिन नेतृत्व भने आफै विकास गर्ने हो किनभने विकास गर्नको लागि पनि त्यहाँ अब राष्ट्रिय नेतृत्व छ नि त उहाँहरूमा राष्ट्रिय नेतृत्व आइसकेको छ भनेपछि उहाँहरूले नै एउटाले एउटालाई स्वीकार गरे भए पनि हुन्थ्यो नि त एउटाले एउटालाई स्वीकार नगर्ने त्यसपछि नेतृत्व रूपान्तरण गर्नुपर्छ भने कसै न, न पछाडि पर झुडिनु पर्या छ हेर्नुहोस् त्यति त्यो कारणले गर्दाखेरि अब अहिले चाहिँ अब कतिपय अवस्थामा चाहिँ नेपाली कङ्ग्रेसले अघिल्लो चुनावमा जुन खालको नतिजा निकाल्यो उसले हुन त अब यो भोटको सङ्ख्या प्रतिशतमा हेर्ने हो भने त नेपाली कङ्ग्रेसले पहिलाको ने भन्दा बढी नै पाएको भनेर उदाहरण पनि प्रस्तुत हुन्छ र जुन नेतृत्वले चाहिँ चुनावको नतिजाको हारलाई जुन उसले स्विकार्दैन उसले चाहिँ आफ्नो नेतृत्वले ने गल्ती गर्यो नेतृत्व मैले सकिनँ भनेर उसले स्वीकार्दैन र त्यो हारमै उही रमाइरहेको छ र त्यही नेतृत्वलाई चाहिँ अहिले हामीले नेपाली कङ्ग्रेसले ने बोक्नु परेको छ र फेरि पनि बोक्ने चेष्टा देखाइरहेको छ तपाईँलाई के लाग्छ यो अघिल्लो चुनावको समीक्षा चाहिँ हुनुपर्छ कि पर्दैन अबको चुनावमा चाहिँ नेपाली कङ्ग्रेसलाई कस्तो बनाउने भन्ने सन्दर्भमा यो समीक्षा त तपाईँहरूको पार्टीमा हुन सकेन होइन यसो समीक्षा भने जस्तै यो चुनावमा के भयो भन्नुहुन्छ भने त्यो बेलामा नेपाली काङ्ग्रेसको प्रतिशत मत मात्र कमी भएको छैन र तत्कालीन अवस्थामा जो कम्युनिस्टकोहरूको चाहिँ जो गठबन्धन भयो एक्कासी गठबन्धन जो जो गठबन्धन पछि टुटेर गयो त्यो गठबन्धनको कारणले गर्दाखेरि काङ्ग्रेसमा हार भएको हो नत्र धेरै लगभग सयदेखि प पचासदेखि सय मतको हारेमा लगभग हाम्रो पैँसठीजनादेखि सत्तरीजना सांसदहरू हारेका छन् भने तत्कालिक रूपमा त्यो कारणले मात्रै हो त्यो समीक्षा पनि यति हो नि अब एक्कासी गठबन्धन भयो अब अप्राकृतिक तरिकाको गठबन्धन हुँदाखेरि काङ्ग्रेसमा हार भयो भने अब अहिले अब अब नजिकै आइरहेको हाम्रो जो अब चुनाव छ यसलाई जाने मैले के भन्न चाहन्छु भने जस्तै यो नेतृत्वकै मात्रै पुऱ्याएन नि त त्यसमा सबै अरू पनि अरू पनि त छन् नि त श्रेवाददायी भन्दा बाहेक अरू जाने अरू अरूले पनि जिम्मा लिनु पऱ्यो नि त पार्टीले टिकट दिइसकेपछि पार्टीले जाने दिइसकेपछि यो भागभन्डाको राजनीति यताउता त अरू ठा अरूबाट पनि त भयो नि त भागभन्डाको राजनीति गरेर भागवण्डाको राजनीतिले गर्दाखेरि बिग्रिरहेको छ कुरो खाने त्यस कारणले गर्दाखेरि जुन त्यो बेला नेतृत्वलाई मात्र दोष दिएर हुँदैन त्योभन्दा पछाडि अरू नेतृत्वलाई पनि त्यो जान्छ नि तर त्याग देखाउने त्यो मैले चाहिँ मेरो कारणले एउटा किनभने जुन व्यक्ति चाहिँ जिम्मेवार छ त्यो जिम्मेवार व्यक्तिले यसमा गल्ती भयो भन्ने त्यो स्विकार्न नसक्ने कङ्ग्रेसमा त्यो रोग त अहिले पनि देखा पऱ्यो न गल्ती भएको भन्ने कुरा कसरी भन्यो भने सबै ठाउँबाट अब नेतृत्वले मात्र जिम्मेवारी भएन के के अलि आत्मा के अरे यो यसमा केही न केही रूपमा कमी कमजोरी हुन्छ नै पार्टी सबै गर्दाखेरि र जसरी चाहिँ यो अहिलेको अवस्थामा नै एउटा काङ्ग्रेसलाई मोटो आधार के छ भने जसरी काङ्ग्रेसलाई एकताबद्ध बनाएर त लग्नु भएको छ नि त पार्टी सभापतिजीले जस्तो लाग्छ पार्टीमा एकताबद्ध त छ त एकताबद्ध भएको कारणले अहिले हामी महाधिवेशनमा आइरहेछौँ पार्टीमा प्रतिस्पर्धा छ भोलि एउटा नयाँ नेतृत्व आउला जो आए पनि एउटा कुरा भनौँ न नयाँ नेतृत्व आउने छ त्यसलाई पार्टीले जाने राम्रोसँग लैजाने नेतृत्व आउला भने अहिलेको अवस्थामा जो पार्टी सङ्गठनलाई बलियो बनाउने कुराहरू भयो त्यो त एकताबद्ध त छैन तर पार्टीमा चाहिँ अहिले चाहिँ यो पार्टी प्रवेश गर्नेहरू क्रियाशील सदस्यता भनौँ अथवा सदस्य बन्ने होड बढिरहँदाखेरि कङ्ग्रेसमा आठ लाखभन्दा बढी सदस्यहरू अहिले सङ्ख्यात्मक रूपमा आइरहँदाखेरि युवाको नेतृत्व युवाको चाहिँ उपस्थिति पनि बढिरहँदाखेरि तर युवाहरूले चाहिँ आफ्नो भनाइ राख्ने ठाउँ चाहिँ नेपाली कङ्ग्रेसले कदापि दिन सकेन ठाउँै नपाइने ठाउँमा पनि जसरी अहिले युवाहरूको प्रवेश भइरहेको छ नेपाली कङ्ग्रेसमा यसले गर्दाखेरि चाहिँ कालान्तरमा फेरि पछाडि फर्किन् त होइन भन्ने कुराहरू नै आइरहेको छ सबै होइन अब यो पार्टीमा के अरे सदस्यता बढ्नु सबैले समीक्षा चाहिँ गर्नुभयो भने नेपाली कङ्ग्रेसलाई अब यसरी लानुपर्छ हरेक ठाउँको सुझाव चाहिँ सङ्कलन गरेर नेपाली कङ्ग्रेसले एउटा सबैको विचारलाई चाहिँ ठाउँ दिनुपर्ने ठाउँमा एउटा नेतृत्वले जे गर्छ त्यसमा चाहिँ सही छाप लगाउने काम होइन हामीले मैले भनिहालेँ वडादेखि नै हाम्रा कार्यक्रम भएर प्रजातान्त्रिक तरिकाले वडादेखि लिएर प्रदेश नगर क्षेत्र जिल्ला देखि लिएर के अरे सङ्घीय के अरे प्रान्तीय प्रदेश त्यो ठाउँमा हाम्रो जाने चुनावहरू भए त्यसमा जाने भएका छन् कुरा के अरे पार्टी अधिवेशनहरूमा विभिन्न कुराहरू उठेका छन् आर्थिक प्रतिवेदन होइनदेखि लिएर विभिन्न प्रतिवेदनहरू पेस भएका छन् तपाईँ के प्रति प्रति के अरे यो चाहिँ राजनीतिक प्रति प्रतिवेदनहरू पेस भएका छन् अब सबै कुरा एकैचोटि हुने कुरो पनि होइन राजनीतिक प्रतिवेदनमा कसले कुन चाहिँ प्रश्न उठाउने ठाउँ त यहाँहरूले दिनु भएन राजनीतिक प्रतिवेदन भइरहेछ बन्द सत्रमा ती कुराहरू भइरह भइरहेको छ तर त्यस्तो खालको कसैले चाहिँ यसमा मेरो असहमति छ भन्ने ठाउँ त यहाँहरूले दिनुभएन बन्द सत्रमा कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो होइन प्रजातान्त्रिक पार्टीले चाहिँ अर्को मुख थुने काम गरेर जस्तो देख्छ यो अर्को थुन्ने भन्दा पनि हामीहरूको जुन अधिवेशन छ नि त्यो अधिवेशन त नगरबाटै के अरे वडाबाटै भएर हामी एउ एक एक किसिले यो नेतृत्व उग्लिँदै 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 मान्छेसम्म पुगेका छन् mm -hmm. त्यस कारणले गर्दा हामीहरूको यो जुन जाने छ बहस तलैबाट जलैबाट बहस भएर मान्छेसम्म अहिलेको समयमा चाहिँ पछिल्लो राजनीति हो भने कम्युनिस्टमा चाहिँ जुन फा खालको चाहिँ विभाजन र विचलन देखा परिरहेको छ र नेपाली कङ्ग्रेसले चाहिँ यो विभाजन र विचलनलाई चाहिँ आफ्नो पक्षमा पार्नको लागि त्यस्तो के काम गर्यो जुन कामले चाहिँ नेपाली कङ्ग्रेसलाई बलियो बनाउन खोजिरहेको छ यहाँले के पाइरहनु भएको छ उस भाइ नेपाली काङ्ग्रेस यो यो जुन कम्युनिस्टको विभाजन देखा पऱ्यो नि एउटाबाट दुईवटा दुईवटाबाट तिनवटा कम्युनिस्ट भइसकेका छन् होइन एउटा गठबन्धनबाट र अहिले फेरि उनै कम्युनिस्टको सहारामा चाहिँ तपाईँहरूले चाहिँ सरकारको सहारो समाइतिरहनु भएको छ जुन विभाजनलाई हेर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ के त्यस्तो चाहिँ सङ्गठनात्मक रूपमा चाहिँ कङ्ग्रेस बलियो बनाउन खोजिरहनु भएको छ जसले गर्दाखेरि कङ्ग्रेसले आगामी दिनमा चाहिँ उपस्थिति डह्रो बनाउन सकेन तपाईँले के पाइरहनु भएको छ काङ्ग्रेसले अब एउटा कुरा के भयो भन्नुहुन्छ एउटा कुरा के भयो अरू पार्टीले यो देशमा काम गर्न सक्दैनन् भन्ने कुरा देख्यो दुई तिहाईको बहुमत भएको सरकार हुँदाखेरि पनि एउटा कुरा के छ भन्नुहुन्छ भने हिजो चारवटा प्रधानमन्त्री भने कम्युनिस्टका संविधान सभा मार्फत उहाँहरूले संविधानै बनाउनु भएन जो एजेन्डै उहाँहरूको थियो नेपाली काङ्ग्रेसले चारजना प्रधानमन्त्री हुनुभएको थियो नि कम्युनिस्टको उहाँहरूको एजेन्डै थियो जसले जुन अवतरण भएको थियो त्यो अनुसारले उहाँले काम गर्नु भएन चारवटा जाने प्रधानमन्त्री हुँदाखेरि उहाँकै पालामा संविधान सभा भङ्ग गरी गरी उहाँहरूकै त्यहाँ पलामा नेपाली कांग्रेसले त्यो बेलामा एउटा माग के गर्यो भन्नुहुन्छ भने हामीलाई संविधान हामी बनाउँछौँ हाम्रो नेतृत्वमा बनाउनुहोस् भन्दाखेरि त्यो बेला जनताले हामीलाई म्यान्डेट दिए संविधान दुई वर्षभित्रै बन्यो त्यसपछि संविधानको कार्यान्वयनको कुरा सङ्घीय गणतन्त्रत्मक जो राज्य र संविधान प्रक्रियादेखि लिएर तपाईँको जाने यो संविधानलाई जाने अगाडि बढाउनका लागि जुन कुराहरू भए त्यो संविधान कार्यान्वयन गराउनु सबभन्दा ठुलो चुनौती थियो हेर्नुहोस् संविधान चुनौती भएको कारणले शेवा देवको नेतृत्वमा त्यो संविधान कार्यान्वयन आफूले चुनाव हारेर पनि विभिन्न पार्टीहरूलाई के अरे मधेसवादी दलहरूलाई एक ठाउँमा ल्याएर सागुरा गरेर संविधान कार्यान्वयन गराएर एउटा जाने तिनै तहको निर्वाचन सम्पन्न गरियो भने कम्युनिस्टले द्वि तिहाईको सरकार पायो तिन द्वि तिहाईको सरकार हुँदाखेरि देशमा भएका जाने विटण्डाहरू त सबै जनताले देखिसकेका छन् भने नेपाली काङ्ग्रेसको खाँचो अपरिहाल्य नै छ भन्ने कुरा त अब हामीले एउटा देखिसकेका कुरो छ यसमा चाहिँ अन्यथा त केही पनि देखिएका छैन भनेको अबको कङ्ग्रेस चाहिँ एउटा सग्लो कङ्ग्रेसको रूपमा चाहिँ अगाडि बढ्छ कि अरूसँगै चाहिँ गठजोड गरेर कङ्ग्रेस अगाडि बढ्ने अबको निर्वाचनमा काङ्ग्रेस एक ढिक्का भएर नेतृत्व जुन आउँछ अहिले अब त्यो नेतृत्वले एकताबद्ध बलियो बनाएर काङ्ग्रेसलाई बोलियो तिनै तहको निर्वाचनमा जनताले झेलिसकेका छन् किनभने एकचोटि कम्युनिस्टको सरकार यहाँ आउनै पर्ने थियो किन उनीहरूका झुटा कुराहरू अनि अनेक कुराहरूको झन् जुन नेपाली जनताले झेले एकचोटि उनीहरूले पाउनै पर्ने सत्ता थियो अब चाहिँ कङ्ग्रेसले राजनीति मुद्दा के बनाउने मुद्दा त सबै सकिसकेका छ संहिता पनि हामीले पाइसकेका छौँ गणतन्त्र देश भइसकेका छ होइन अब धर्मनिरपेक्षता भइसकेका छ अब कङ्ग्रेसले के भनेर भोट र समृद्धि आर्थिक क्रान्ति देशमा झन् अब विकास रोजगारी आर्थिक रूपले सम्पन्नता बनाउनका लागि नेपाली काङ्ग्रेसले एउटा ती यी मुद्दाहरूलाई लगेर जान्छ त्यसको चाहिँ अब के गर्ने त गफले मात्र त हुँदैन ती प्रोग्रामहरू हुन्छन् विभिन्न किसिमका जाने औद्योगिकरणतर्फ पर्यटनको विकास होइन यी कुराहरू अहिले झन् एउटा एउटा संहिताले गर्दाखेरि धेरै विकासहरू पनि भइरहेको छ अहिले यी कुराहरूमा झन् काङ्ग्रेस अगाडि बढ्छ भनेको अब अरू मुद्दा चाहिँ उसले कङ्ग्रेसले छोड्यो अब हिन्दू राष्ट्रको मुद्दा पनि छोड्छ कङ्ग्रेसले अब धर्मनिरपेक्षताको मुद्दा पनि छोड्छ कङ्ग्रेसले नै धर्मनिरपेक्ष देश छ नि त अब धर्मनिरपेक्ष तर पनि कङ्ग्रेसमा त हिन्दू राष्ट्रको कुरा नै आइरहेको छ नि अब हिन्दू राष्ट्रको कुरा त अब विभिन्न आउँछन् आफ्नो व्यक्तिगत विचार हुन् तर पार्टीले धर्मनिरपेक्ष नै स्वीकार गरेको अवस्था छ भनेको यो धर्ममा चाहिँ कङ्ग्रेस लाग्दैन धर्मको पछाडि लाग्छ लाग्दैन लाग यो बारेमा बहस त गर्न सक्नु भएन नि तपाईँहरूले होइन पहिलाको महासमिति सदस्यहरूले सात आठ सय चाहिँ एउटा चाहिँ सदस्यहरूले दिएको सुझावलाई चाहिँ पाखा लगाएर त्यसमा मुख टालेर बसेको आरोप तयार आर लागेका छन् अब यो धर्मनिरपेक्ष पार्टीले लिइसकेका नीति छ धर्मनिरपेक्षको सिद्धान्त यो जो पार्टीमा भइसकेका कुरो हो यसमा ती बहसहरू त चल्दै गर्छन् चल्ने हो बहस चल्ने कुरा हो यो हिन्दू भन्ने बहस चल्ने कुरा आउँछ यो भनेको यो यसमा चाहिँ नेपाली कङ्ग्रेसले एउटै मत चाहिँ राख्न सकेका छैन त्यो कसले बोक्ने कसले छर्ने भन्ने चाहिँ अझसम्म पनि एक एकता एकताबद्ध रूपमा चाहिँ एउटै स्वर आउन सकिएको छैन छन् उठेका कुराहरू छन् भनेको को बलियोको निर्दो भन्ने चाहिँ अहिलेसम्म छिनुफान भएको छिनु छैन अब चाहिँ अहिले चाहिँ तपाईँले हेर्दाखेरि जुन भ्रिकुटी मण्डपमा तपाईँ उपस्थित भएर हामीसँग कुराकानी गर्न आइरहँदाखेरि अहिलेको यो महाधिवेशनले जुन एउटा नेपाली कङ्ग्रेसलाई एउटै छातामा अटाउनको लागि नेतृत्व चयनमा जुन चुनावी प्रतिस्पर्धा जुन लोकतन्त्रको एउटा सबैभन्दा राम्रो पक्ष चुनावबाट चाहिँ नेतृत्व छान्ने यसमा चाहिँ अहिले पछिल्लो समयमा निष्ठाको राजनीति हराउँदै गएको कुराहरू पनि आइरहेको छ र जोसँग शक्ति छ चा, जोसँग चाहिँ उसको पछाडि चाहिँ लाग्ने मान्छेहरू छ त्यो व्यक्ति चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ हाबी हुन खोज्यो भनेर त्यो खालको चिन्ता र चासो छ अब के नेपाली कङ्ग्रेसमा शक्ति भएको मात्रै आउने हो होइन त्यो शक्ति भएको मात्रै आउँदैन नेपाली काङ्ग्रेसमा अब निष्ठाको राजनीति त छ नभएको होइन राजनीति छ तर के के कुराहरू हुन्छ यत्रो अब यत्रो भेलमा अब विभिन्न जाने यो पानीहरूमा धमिलो पानीमा विभिन्न किसिमका जाने कुराहरू पनि आउँछ तर त्यसलाई स्वच्छ बनाउनुको लागि त आउँदै गर्छ त्यो त्यति कुराहरू जाने भनेको एउटा खोलामा कहिले धमिलो पानी आउने कहिले सङ्लो पानी आउने कुन पानी चाहिँ सङ्कलन गर्ने भन्ने कङ्ग्रेसले चाहिँ नियालिरहेको छ अब यसमा हुन्छ नि कुराहरू हुन् यो अवसरवादीहरू हाबी हुने हुन्छन् तर त्यस तिनलाई पनि जनताले चिन्छ धेरै कुराहरू अब जहाँ जहाँ समय सकिएको जानकारी आइसकेको छ अबको नेतृत्व पुरानो अनुहार दोहोरिने अथवा नयाँ अनुहार आउने हुन त तपाईँ अब शेरबहादेवा नै हो भनेर भनिरहनु भएको छ होइन तैपनि अहिले हेर्दाखेरि चाहिँ कस्तो चाहिँ नेतृत्व आउनुपर्छ भन्ने तपाईँको विचार देशलाई अब काङ्ग्रेस पार्टीलाई बलियो बनाउने देशले चिन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय छवि भएको देशलाई निकास दिन सक्ने अथवा चाहिँ यो अब आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई तिनै तहको निर्वाचनलाई बलियो र सुदृढ बनाएर युवाहरूलाई पनि नेतृत्व दिने खालको चाहिँ सम्पूर्णलाई नेपाली काङ्ग्रेसलाई बलियो बनाउने खालको नेतृत्व आउनेछ र त्यसमा चाहिँ हाम्रो यो वर्तमान प्रधानमन्त्रीज्यू विभिन्न कारणले त्यसमा सक्षम देखिनुहुन्छ उहाँ भनेको तपाईँको मूल्याङ्कन चाहिँ त्यो छ तर अरूको जोड घटाउ पनि त्यही अनुरूप देखा पर्दै गइरहेको छ पहिलो चरणमै आउने कि दोस्रो चरणमा आउने के हो त्यसको छिनोपानो अब भोलि पर्सिको र अनुदानले देखाउनेछ हामीसँग समय सकिएको छ यहाँको समय र विचारलाई लागि धेरै धन्यवाद धन्यवाद मलाई यहाँ यो एउटा राष्ट्रिय टेलिभिजनमा मलाई बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दसरी भन्नुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता दिनेशराज जोशी उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार